Dityant Movies Creation Private Limited. नमस्कार म सुनिता पौडेल हामीले डी नेपाली युट्युब च्यानलमा त भिडियोहरू हालेकै छौँ हजुरहरूले हेरिदिनु पनि भएको छ हामीले डी नेपाल लगतै एस नेपाली युट्युब च्यानलमा पनि भिडियोहरू हाल्ने गरेका छौँ हजुरहरूले गएर हेरिदिनु हाम्रो एस नेपाली युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु डी नेपाललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु अनि हाम्रो भिडियो हेरेपछि के कस्तो लाग्छ कमेन्टमा हजुरहरूको प्रतिक्रिया पनि दिनु अनि लाइक सेयर सबै गरिदिनु ल हाम्रो भिडियोलाई हस् धन्यवाद आमा को होला त यो यसरी मेरो टिकटकमा लाइक गरे 100 भन्दा धेरै भिडियो पो लाइक गरे त आमा सो ब्युटिफुल रे म जस्तो बुढीलाई पनि ब्युटिफुल भनिदियो धेरै धेरै धन्यवाद तँलाई को रहेछ त यसको प्रोफाइलमा गएर हेर्नै पर्यो मैले पनि आहा मान्छे त क्या ह्यान्डसम रहेछ सलमान खान जस्तो यस्तो भर्खरको मान्छेले मलाई सो ब्युटिफुल अर्कोमा पनि कमेन्ट गरे त वाओ क्युटी रे आमा म बुढी भयो नि क्युटी छु र है छु पनि होला मेकअप सेकअप गरेपछि त के भयो र भर्खर 2 विषयले छोया त हो नि मान्छे वा 6 विषयसम्म हिरो नि हुन्छन् ओहो इनबक्समा नम्बर दियो पो भन्छ त लो के हो हे भगवान् मरे म त टिकटकबाट लभ पऱ्यो भन्थे यही हो कि के हो ला नम्बर पनि पठाऊ त रे हस् ओके मेरो ब्याए नम्बर फिल्मको डाइरेक्टर जस्तो पो छ कि क्या हो यो त अलिअलि सुटिङ गरेर भिडियो पनि हालेर रहेछ त प्रोफाइलमा आम्मा कति राम्रो हो मान्छे पनि यसलाई पट्टाउनु पाए त यसलाई यसले पट्टाउने कि मैले पट्टाउने खै अब यहाँ जोरखोर पर्ने भयो ला फोन पो गऱ्यो लाज लाग्यो के भनेर उठाउने होला क्या फोन भर्खर टिकटकमा नम्बर दिएको थियो एसएमएस गरेको मैले नम्बर पठाऊ भने नम्बर पठाइदिएको फोन गरिहाल्यो उठाउनु पऱ्यो जे पऱ्यो पऱ्यो अलिसिया सरी काट्यो एकचोटि फेरि गर्छ होला सानो भोइसमा बोल्नु पऱ्यो राम्रो के भर्खरको केटी जस्तो गरेर फेरि बुढी भन्ला गऱ्यो फेरि गऱ्यो यसलाई कतिखेर बोल्नु भनेर औडा भएको छ नि हेलो हजुर को बोल्नु भएको ए भर्खर नम्बर दिएको टिकटकमा इनबक्समा हजुर म सन्ध्या हो हजुर राज हो अनि कहाँबाट बोल्दै हुनुहुन्छ नि ए फिल्म बनाउनुहुन्छ के सर्ट मुभीहरू कि ठुलो फिल्म ए सिरियल सर्ट मुभी बनाउनुहुन्छ मलाई नि कस्तो खेल्ने इच्छा छ भाइ खेलाइदिनुहुन्छ र आमा यति राम्री मान्छे पाएपछि किन खेलाउ नखेलाउने पो भयो के भयो हजुर अँ खेल्ने इच्छा त छ के अरे अब हजुरले के गर्नुहुन्छ खेलाउने भए त म त खेल्छु ए राम्री छु र छैन होला त्यस्तो राम्री जस्तो त लाग्दैन कि रे मलाई तपाईँलाई राम्री लागेर खै भन्न त पल्लो घरको जुठे बाबुले नि हाम्री भाउजू कति राम्री भन्नुहुन्छ के अरे भन्न त नराम्री भएर राम्री भयो भने हो न नराम्री भएर नराम्री भयो हो भने हो म त केही बुझ्न सकेको छैन फेरि तपाईँले पनि अहिले उल्कै राम्री भन्नुभयो मेकअपले हो कि बुढी त अलिअलि बुढी बुढी हुनलाई तपाईँलाई मन पर्यो आमा भेट्नु र भेटिहाल्ने र ए अनि मलाई फिल्म पनि खेलाइदिनुहुन्छ ए हुन्छ हुन्छ ल ल उसो भए म यसो राम्री भएर निस्किहालेँ है त फेरि यति राम्री छु फेरि अझ झन् राम्री भयो भने कति राम्री हुन्छु होला अँ ल धन्यवाद नयाँ मान्छे मलाई पनि तपाईँको बोली अनि तपाईँको भित्र भिडियो अनि मान्छे कस्तो ह्यान्डसम लाग्यो भाइ ल ल ल ल म निस्किन्छु ल
लास ल हस भाई खै कोगुनी मख पार्छ के र कति राम्री रे ब्युटीफुल रे सुन्दर रे हेरिरौ जस्तो लाग्यो रे कति खेर अंगालो मारु जस्तो पो लाग्छ पो भन्छ भाई म त सरे परे आइरे बल्ला मोल बोकेर सक्यो अब यो कहिले छर्ने कहिले उ गर्ने के गर्ने सासु भनेकीलाई बुढेसकालमा बल्ला भैंसा जस्तो खाली मोबाइल चलाने टिकटक बनाउने घुम्ने फिर्ने के हो रङ्ग रमाइलो छ छोरो भनेको खा ढिँडो हल्लो हिँडो केही न काम न काजको छ न आफू गतिलो भएर हिँड्छ न आमालाई सम्झाउन सक्छ के गर्ने जिन्दगी पनि नर्कै जस्तो भयो जसको पिर गऱ्यो त्यसैलाई सरको घरको काम संसार बित्ने है छ उनीहरू ढुक्कले हिँड्न सकेछन् म गाईबस्तुलाई हेरौँ खेतबारी बितेह खेतबारी हेरौँ गाईबस्तुलाई बितेह अझै भएन भनेर खाना पनि आफै पकाएर खानुपर्छ भोक लागेर यहाँ कस्तो भयो अब घर जाँदा भात पाकेको हुन्न होला पहिला गएर भात पकाएर खाएर अनि आएर छरेर खन्नपर्छ कि जस्तो ला जत्रै भोक लाग्यो खालि पेटमा गरेको काम खै के दरिलो होला र जान्छु भो आएर अनि गर्छु आई आएर छर्नु पर्ला कोही भनेकोले पकाएर राख्दै नि कस्तो हुन्थ्यो नि के गर्ने जाँगर मरेको त्यसै ज्याङ्ग्रे छ झिझो लाग्छ कस्तोसँग परेको नि पर्न पनि राम्री त भयो होला नि यत्रो बेर मेकअप गरे ट्याक्क लाएर अब कालो चस्मा लाइन चाहिँ ट्याक्क हिरो नि त्यसै फिल्मको अफर आउँदैन कि भाइ ट्याक्क राम्री भए गइन्छ अब घुम्नलाई यत्तिकै राम्री भएस त कसले भन्छ मलाई 50 वर्ष कि 50 वर्ष भएर के भयो र ट्याक्क हिरो नि भइन्छ कहाँ हिँड्न लाग्यो त है आमा च्याक्क परेर अब कहाँ जानु नि अब आफू त भाइरल मान्छे फिल्मको अफर आयो फिल्म खेल्न जानु लागेको कहाँ के फिल्मको अफर आयो डाइरेक्टरले फिल्म खेलाउँछु भनेर एसएमएस गरेर फोन सोन कुरा सुरा सबै भयो तपाईँलाई म ठुलो हिरो नि बनाइदिन्छु भनेछ कस्ता फिल्म खेलाउँछ अरे त्यही खिची खिची गर्ने खिचाउँछु भन्थ्यो के अरे कस्ता खिची खिची विचार गर के को विचार हो त म खेलाउँछु आउनु छिटो भनेछ र अर्धनङ्ग बनाएर फिल्म खेलाएर भाइरल गर्देला मर्ने बेलामा हरियो काक्रो पहिल्यै भाइरल भइसक्यो पहिल्यै भाइरल भइसक्यो रे यति राम्री मान्छे तपाईँ त यति क्युटी यति राम्री मलाई त साह्रै मन पर्यो तर मलाई मन परेर के गर्नु तपाईँलाई फिल्म खेलाइदिन्छु तपाईँलाई भाइरल बनाइदिन्छु भाइरल बनाएपछि त पैसा त मालामाल यस्ता घर त मैले त 10 वटा बनाउँछु अब त ए अनि क्या रे अरू वैशाखका उमेरका केटीहरू जम्मै मरि गए तिमी यो 50 वर्ष केलाई लगेर हिरोइनी बनाउने त कस्तो डाइरेक्टर हो मन परायो भाइरल गरिदिन्छु भने छ पैसा आउँछ भने किन दुःख गर्नु घर सर बनाइन्छ आनन्दले बसिन्छ के को म 50 वर्ष कि देखिन्छु यति राम्री चटक्कै रात चुरा हातमा यी कपाल चट्टै यति राम्री छु बिस्तारा लगेर फिल्म खेलाएर पठाइदेला होस् गर होइन रे त्यस्तो फिल्म खेलाउँछु भने छ कति क्युटी रे कति राम्री रे तपाईँलाई पो गर्छ अझ बुढेसका लाम पैसा र तिमी नि मर्ने भयो बात पकाइछौ होला नि पका छैन पकाएर खा मलाई त जान ढिला भयो केको ढिला हुने हो बिहानभरि काम गरेर आएको मान्छे बिहानभरि के गरेर बस्यौ त्यही टिकटक चलाएर बस्यौ टिकटकमा मेसेज आयो हिरो नि बनाइदिन्छु भन्यो एक्साइटेड भए भात पकाउनै बिर्से के घिच्न पर्दैन तिम्रो भुडी चिर म उतै खान्छु के तिम्रो नाठोले खुवाउँछ अरे होइन नाठो तेरो टाउको नाठो हो त फिल्म खेलाइदिन्छ अरे के तिमी मर्न लागेको बुढीलाई लगेर त्यसै फिल्म खेलाउँछ खेलाउँछ अरे म तपाईँलाई हिरो नि बनाइ ठुलो हिरो नि बनाइदिन्छु भने ए ठुल्ठुला हिरो नि भन्दा म तिमी राम्री लायो मन पर्यो किन बिस्तारामा लगेर सुताउँदै र ठुलो हिरो नि त्यो रेखा थापा भन्दा त तपाईँ भर्खर कि हुनुहुन्छ भने हा मलाई अनि रेखा थापा त उहिले फिल्म खेल्नु भएको त अनि अहिले आएर फिल्म खेल्नु भएको रेखा थापा भन्दा तिमी भर्खर कि हुनलाई लाजको मर्नु तिमीलाई त बुढी हजुरआमाको रोल पनि दिन के गर्छन् तिनीहरू भर्खरका हुन् त पहिला भर्खरका हुन् अहिले फिल्म खेलेर बसे अलिक कति मेन्टेन ज्यान गरे तिम्रो जस्तो फ्यात्त बुढी निस्किने यता पछाडि भ्यात्त निस्किने छन् तिनीहरू ए यो त सिलिम त्यो साह्रै दाउरी त नआउनु होला भने अलिक पुटुक्क अलिक गाला राता पुटुक्क आउनु भनेछ
तिमलाई नि कालाम न हो के किन हो कुन नि जात्ता बित्ती बौलाई छौ आ अब तैले हेर्दा हेर्दै हेर्न म कत्री हिरोनी हुन्छु फिल्म बनाउँछु घर तँलाई पनि बनाइदिउँला के एउटा चुप लाएर बस फिल्म कस्तो फिल्म बनाउने हो मुखै देखाएर हिन्न लाज हुने चाहिँ नबनाए अरु के भन्ने हो गुखानी बुद्धि नगरे है नगरे मैले त पहिल्यै भनेछु पहिल्यै हिन्नी बेला अलछिन लाउँछस् कहाँबाट हुन्छ त मान्छेले मन परा तँलाई तँ घाँसे त्यो यो लुगा हेर्न त्यो लु कस्तो लाखी छ त्यो त्यो अनि तँलाई मन पराएर भने यी 50 वर्ष भए पनि के भयो त टक्क मेन्टेन हुनु पर्छ राम्री अलिअलि मोटी त के त पुटुक्क परे हुनु पर्छ त्यो दाउरी यस्तो गरे त के काम लुगा लाए पनि सुहाउँदैन म त यी टक्क हेर्न कस्तो देखेछु है आहा मलाई त सोर्रियान एक नम्बरमा हिरोनीमा हालिदिन्छ अरे लु लु जाऊ जाऊ गोइलो हिरोनी टक्क हो ल बाई बुहारी सुहारी बाई हे आफु त हिरोनी बुहारी भन्ने नि याद छ बुहारी घर छे भन्ने कुरो अ बुहारी त भयो बुहारी सुहारी अब सक्यो आफु त हिरोनी भइन्छ टक्क हिरोनी हुने हो अरे रामियो बुढीलाई यस्तो किन बोलाउन मन लाग्यो ला के इज्जत के बेइज्जत के थाहा छैन यत्रो कटु लाएर टिकटक बनाएर बस्थे कहिले कहिले जामा लाएर बनाउँछे यति इज्जतको ख्याल गर्दे त हुन्थ्यो नि किन कराएर राखेको भात लेउटा खाम मेला जान ढिलो भयो तैँले पकाएर आएछ र भात ल्याएर दिने आ तिमीले पकाएको छैन म बिहानभरि मल छर्न गएको मल बोक्न गएको देखेनौ तिम्री आमा यहाँ तिन पाथी मेकअप घसेर उहाँ कुन डाइरेक्टरले फिल्म हेर्न बोला भनेर गइछिन् मलाई मात्रै कर लाग्दिछ अहिले तिम्रो घरको आमा फिल्म खेल्न हरे शिव मर्ने बेला हरे कात्रो भन्थ्यो कात्रो होइन क्या काक्रो हो लगा चुप लगा अनि आफूले पनि यसो आगो साग बालेर खाना बसल्दै गरेर पाक्थ्यो होला अनि म भर्खरै आएको देखेन हौ तिम्री आमालाई चाहिँ केही भन्न सक्दैनौ सम्झाउन सक्दैनौ फेरि मेला जान ढिलो हुन्छ भए भोकै गए हुन्छ अब आमाको बुद्धि र जाँगर नहुने छोरो यस्तै हल्लुडो हुने अनि कहाँबाट घर चल्छ त नि म चाहिँ अनि त्यत्तिकै अब हल्लेर हिँडे होला म पनि त्यो मेला जानेर कोदालो ठिक पारे नि ए बिहानभरि चाहिँ यो कोदालो नबिड हालेका हौ न त्यो कोदालोको थाप्लो बनाएका हौ तिमीले चाहिँ के गर्यौ बिहानभरि यही कोदाली यही बोकेर त्यसले त्यसले म मेला जाने म मेला जाने म मेला जाने गर्दै हिँड्यौ कोदालोको धारा अलिअलि गएको थिएँ त्यो बनाएर ल्याएको अर्जा पाएर अर्चाप्यौ त्यति अर्चाप्दै बिहान बित भात पकाएर घिचेर गयो भने त हुन्थ्यो तेरो भुँडी फुट्न मेरो त दिमागै तातेर मेरो मात्र भुँडी फुट्ने खै तेरो पनि भुँडी फुट्ने हो फुट्न पर्दैन मेरो भुँडी तेरो आमा छ तेरी आमा गई डाइरेक्टरलाई भेट्न उतै घिचेर आउँछ अरे त अब के घिच्नेस् घिच म त सक्दैन ए बुढीमा उसले पनि के खाना नपकाए फिल्म खेल्न गएको फेरि फिल्म खेल्न गएको राज नभएकोहरू खलकै कस्ता म त कस्ताको खलकमा यो लाटो सबैभन्दा बढी यो लाटोको कारणले यस्तो भयो यहाँ खुबै बाजे भएर अनि सबै घरको काम आमा वा आमा बल्ल बैँसाए जस्तै भयो हे छोरो बैँसामा बुढेसकाल लाएको मर्ने बेलाको जस्तो छ के हो के हो यो घरको चलनै के हो लजाउ त्यो खाना बसल्दै गर तिमी चाहिँ के त्यहाँ राम हेरेर बस्ने हो अब तिमी पकाऊ ए बाबा म पनि आउँछु कि आएर पकाउन सक्दैन पकाउन कस्तो यसो यस्तो आइमानले गर्दाखेरि मैले यस्तो भएको छैन अब डिखेर मेला जाने कटिखेर खाना बनाउने घटिखेर खाने कटिखेर मेला गर्ने हो अब एकछिन फेरि गाई छोडेर जङ्गल लानु पर्छ गाईलाई पनि जङ्गल लग्छस् नि तैँले लग्ने के अरे मैले लग्न पर्दैन तेरो हिरन ए चुप लाग त्यहाँ खाना बसाले गर है पानी छैन पानी लिएर आए तेरो झोल गाग्री चाहिँ कहाँ छ खोइ गाग्री मेरो टाउकोमा खा मेरो मुखा लिएर आइज ल मलाई मुखा आ घर लिएर जा अनि मेरो मुखा थापेर लिएर आइज लिएर हिँड बोकेर गाग्री कहाँ हुन्छ गाग्री कहाँ छ तर खलकलाई जम्मै टकार दिउँ मैले गाग्री यो छ धाराघर पानी लिएर टकार दिउँ ऊ बोतलमा लिएर आ बोतलमा पटेर जान्छु पानी लिएर आउँछु भात पकाउँछु अनि घिचाउँछु भयो घिचा घिचाम नै पर्यो नि तर न घिचाएर कुन तेरो बाउ आएर घिचाउँछ त नि लाइटर नि कहाँ राखेर मरेको ए खोपातिर छैन खोपातिर हेर न तेरो आँखा फुटे होइन त्यो झिरले कोपिए तेरो आँखा कति बेर भयो यहाँ आएर बसेको छोरा मान्छेले कुरेको राम्रो छोरी मान्छेले त यसरी कुर्न नहुने के गर्नु राम्रो ह्यान्सी सलमान खान जस्तो लाएर आफू हतार हतार हाम फालेर आएँ राम्री भरै चस्मा लाएर कतिखेर पो आउने हो जे पर्ला पर्ला सलमान खान जस्तो छ मरु भिडियोमा त यति राम्रो थिएन हेलो हेलो को र हजुरबा तपाईँ के को हजुरबा नि म हजुरबा देख्छु अनि हलो हलो भन्नुभएको त अनि को हो त तपाईँ हलुवा हजुरबा जस्तै त देखिनुहुन्छ नि तिम्रो मेरो उमेर कति चाहिँ फरक छ र नचाहिने कुरा गरेछ नचाहिने हजुरबाले के कुरा गर्न अगाडि बढेको अलि पछाडि भन्नु म त यहाँ एकजना डाइरेक्टर
तिमीलाई भेट्न आको त्यही भएर डाइरेक्टर मै त हो नि है फोन गरे हैन मैले हो हो त तपाई अनि म ह्यान्डसम छैन त फिल्म खेल्नी भए अलि राम्रो व्यवहार गर नभए राम राम अनि अघि फोटोमा त सलमान खान जस्तो थियो त कसको फोटो हालेको तपाईले मेरै फोटो हो नि आजकल त्यो मोबाइल एपबाट कस्तो कस्तो बनाउन मिल्छ फोटो त के छ्या दारी जुवा पनि सबै फुलेका रहिछन् हजुरबाउ यो पेट पनि के हो यत्रो डाइरेक्टर हो र तिम्रो चाहिँ कुन छ सानो पेट छ र भने मेरो त स्याप पो हो कति उमेर छ तिम्रो मेरो फरक म त भक्खर 22 25 वर्ष भए हामी जोडा मिलाउन सक्दैन त अनि छ्या यस्तो बुढासी त पनि हुन्छ कस्तो हुन पर्ने हो र म फिल्मको डाइरेक्टर हो तिमीले मेरो सेवा गर्ने मैले तिमीलाई हिरोसँग खेलाउने के सेवा गर्नु पर्ने हो र तपाईलाई गोप्यमा भनिहाल्छु नि के गर्न पर्छ भनेर मेरो त्यहाँ एउटा चाहिँ रिसेप्सनिस्ट केटी छ त्यसले तिमीलाई सबै कुरा सिकाउँछ उसले के गर भन्छ त्यही त्यही गर्नु मसँग भएन ए सक्दिन म जे मन लाग्यो त्यही गर्न हिरोनी हुन आको हिरोनी बनाइदिनु न हिरोनी त बनाइहाल्छु नि ल अरु कुरा छोड अब खाजा खान जाऊ हिन ए के पाउँछ र यो जंगलमा ल उ त्यहाँ उग्लेपछि किस मेरो मतलब किसमिस अनि मोही दही केरा खाने नि त्यहाँ गएर अनि त्यहाँ त फेरि त्यहाँ भैँसीको दुध पनि पाउँछ बाक्लो बाक्लो दुध पनि खान मन लाग्छ मलाई त्यहाँ गएर दुध पनि खाउँला ए के म त कुरै बुझिन सोझो मान्छेको सोझे कुरा गर्नु न त्यही त खाजा खाने भने नि तिमी पनि कस्तो कुरा नबुझ्या के त्यहाँ गएर खाजा मजाले खाने रमाइलो गर्ने अनि तिमीलाई चाहिँ फिल्म खेलाउने भोलिबाट ल हेर तिमी त्यो रेखा थापा झर्न थापा भन्दा राम्री देखिया छौ म त्यो रेखा थापा झर्न थापा जस्तै छु र त्यो भन्दा नि राम्री अब तिमी मेरो फिल्मको हिरो नि पक्का भयो अब तिमीलाई त म खेलाउँदिन अब तिमीलाई खेलाउने हो ती त बुढी भइसक्यो नि अब म भर्खर कि छु र अनि कति राम्री छौ त्यस्तो केही त होइन नि त्यस्तो के हुनु मैले भनिहालेँ नि बढी भयो त किसमिस खाइन्छ दही मही खाइन्छ बाक्लो बाक्लो दुध खाइन्छ त्यति हो तिमीलाई हिरो नि बनाइन्छ अनि त्यो पसलमा त्यही किसमिस त्यही दही केरा मात्रै पाउँछ यहाँ गाउँमा त्यही त हो नि अरू के पाउँछ र जाउँ न बरु मोमो चाउमिन पाउँदैन त्यस्तो त पाउँदैन यहाँ हिँड बरु जाउँ गएर खाइ जाडोमा पनि केरा खान्छन् र पहिला सुरुमा चिसो हुने हो के पछि खाएपछि त केराले झन् जान तातो बनाउँछ हिरो नि बनाइदिनु हुन्छ नि बनाउँछु अब तिमी पक्का मेरो फिल्मको हिरो नि मेरो फिल्मको कि फिल्मको मेरो मैले बनाएको फिल्मको भने के कस्तो कुरा नबुझेकि के तिमीले म रेखा थापा जस्तै हुन्छु त ल त्यो भन्दा राम्री हुन्छ यो तक्कला र मेकअप सेकअप गरेपछि राम्री बनाएपछि त किन छोएर कुरा गर्नुहुन्छ त तपाईँ हो हिरो त्यो फिल्मको ल तपाईँ त पहिल्यै छुनु हुन्छ अनि हिरोले पो हो त उही फिल्मको छुनी त कुरै बुझ्दिन मोरी पहिला डाइरेक्टरले छुनियो अनि मात्रै हिरोले छुनियो छुनी भने के सिकाउने भने अनि तिमीले त आज झन् यहाँ यो मेकअप यता गरेर यहाँ मेकअप सेकअप गरेर मेकअप गर्ने केटी छुट्टै हुन्छ अनि झिलिमिली बनाएर तिमीलाई त्यहाँ लाँदाखेरि त रेखा थापाको अगाडि तिमी बत्ती बोले जस्तो चन्द्रमा जस्तो हुन्छ साँच्चीकै हिरो नि हुन्छु म हो नि कान नहुनु त नि पैसा पनि आउँछ नि सबै म दिइहाल्छु नि तिमीलाई भने भने गरिदिन्छु हुन्छ ल राजी भयो होइन त भए खाजा खान जाउँ त्यसो हुन्छ जाऊ ल कता यताबाट जाने कि खाजा जाउँ त्यो किसमिस मात्रै पा अरू केही पाउँदैन किस त झन् यस्तो चाहिँ किस भने क्या मैले ए तपाईँ कति मात्तेको कुरा गर्ने के मलाई त डर पो लाग्यो के कुरा ऐ भर्खर त पसलमा किसमिस पाउँछ भन्नुहुन्थ्यो अहिले फेरि उल्टा ल किन डराउनु भयो जाउँ होइन उल्टा सो मैले भने मान न हिरोइनी बन्ने भए अब तिमीलाई हिरोइन त मैले बनाउँछु राम्री बनाउँछु भनेकै छु त अब मैले भने मान तिमी हिरोइनी हिरो अर्को खोजिदिन्छु अहिले मसँग जाने ल हिँड हिरो नि बनाइदिनुहुन्छ बनाइदिन्छु फेरि त्यस्तो दायाँ बायाँ त अरू कुरा त होइन नि दायाँ बायाँ अरू त केही हुँदैन भए त्यही हो के त्यही त्यही के कति कुरा बुझाउनु पर्ने मैले भने त्यही भने के हो त नराम्रो त होइन त्यही हिरो नि हुने उहाँ हिँड न म सबै कुरा भनिहाल्छु नि के बनाउने भनेर अनि म झर्ना थापा जस्तै हुन्छु त त्योभन्दा राम्री ए कति राम्रो त्यसरी पो हिरो नि हुनु त हुन पर्दो रहेछ होइन त्यसै हिरो नि बन्न पाइन्छ त ए ल ल रेखा थापाले कति दुःख गरेर हिरो नि भाकी हो नि त
कस्तो कपाल दुखेको छ बुढा तिमी चाहिँ कहाँ हिँड्न लागो अनि बजार जान लागो म खै अलिअलि पैसा छ भने ल्याउ त यहाँ मलाई लाली पाउडर तन्न घसेर हिँडेछ त के लाली पाउडर घसेछु तिम्रो आमाले कम्ता घसिन देखे छैन मलाई चाहिँ यहाँ महिना दिनमा एक दिन यसो बजार जान्छु भन्दा नि लाली पाउडर घसेर बजार जाने अनि त्यो खै गोलामा पठे पनि छैन अनि के अनि थारिन भएर हिँड निस्के त के थारुनी र पारुनी हो गलामा पोते अब यस्तो लुगामा पोते सोते लाउनन् पोते नलाउँदैमा उतैबाट पहिला लग्ने नि होइन मलाई पोते लाउने सिन्दुर लाउने हिँड्ने लागि भएर हिँड्छन् थाहा कि होइन मेरो आमा जे गरेर हिँडे पनि त हिँड्नुहोस् न अब कहाँ बजारतिर गएको होला के किन्नु गएको होला आमा जस्तै तँलाई पनि चाहियो चाहियो नि तिम्रो आमाले 50 वर्ष माने त्यस्तो लाएर चस्मा ढल्काएर पुरै हिरोइनी बनेर लिपस्टिक पाउडर घसेर हिँड्न हुने म चाहिँ अब सुरुवाल टी सर्ट लाएर नि हिँड्न नहुने तिम्रो आमा उहाँ फिल्म खेलेर के गर्ने भन्दै कहाँ कहाँ गराउँछिन् तिमीलाई केही मतलब हुन्छ बाबा जाऊ कहाँ जाने चाहिँ जाऊ जाऊ त्यो लाली पाउडर तन्न घस्ने त यसो स्वास्थ्य त देखे पनि थिएन आमा त देखे थिए होला नि 50 वर्षमा म टिकटकमा भाइरल भयो भनेर कट्टु लाएर फिल्म हेर्न जाने आमा त देखे थिए होला नि जाऊ होइन मैले ल्याउने र हुने चाहिँ के हो भनेको भित्रको रासन पानी के सक्यो के के सक्यो हैन तिमीलाई चाहिँ कसरी थाहा हुन्छ थाहा भए पनि नभए पनि तिमीले पनि ल्याउनु सक्छौ बोकेर ल्याउनु पर्यो नि त्यही भरे हालेर ल्याउनु होला म आफै गयो भने भरे सरे पर्दैन आफै बोकेर ल्याउँछु तँ पागल मान्छे हो के सामान यो छैन भन्ने कुराको दिमाग त हुन पर्यो के कहिले भान्सामा छिर्छौ नुन 10 वटा पोका हुँदा हुँदै नुन ल्याएर त काम भएन तेल छैन भने त तेल ल्याउनु पर्यो त्यो तिमीलाई थाहा उसो भए भरे आऊ अनि भरे छु नि किन्न जाऊ कहाँ जाने किन्न भरे पसलमा उफ तिम्रो आमा ल उफ कस्तो भरे हिँडी छिन् मेरो लुगाको मेरो गलाको बडम गरेको होइन तेरी आमा हेर कस्तो भइछ मेरो आमा आमा ना भनन् तिम्रो पनि सासु हो त सासु हो त मेरो त सासु हो त नि तिम्रो आमा त तिमीले हक्लाएर सम्झाउ त जस्तो जो थालेले मेरो किन रिस गर्छ म त फिल्म खेल्न जान लाग्छु जे जे भन्नु लाएर त हिँडे नि ए तेरी आमा चाहिँ जे लाएर हिँडे नि हुने मैले चाहिँ धागा झाडी लाएर थुजुनो ढाकेर हिँडे हुन्छ भन्ने मैले के लाएर हिँडे देखिसि कुर्ता सुरुवाल जिउ ढाक्ने गर फिल्म खेल्न जान लाग्छ फिल्म हरे राम फिल्म खेल्न जान लागो भाइरल भएर अब घर बनाउँछु पैसा माल रात रात मालामाल हुन्छु
कस्तो गनाउँछ भाइ हात जति पटक धोए नि झिजो अब जिन्दगी नि यही भकार सोर्ने र के गर्ने गरेर बित्ने भयो मेरो त बरु मेरी सासु बुढी भयो नि दिमाग चाहिँ लगाउँछिन् के हिरोइनी बन्ने ऊ गर्ने भनेर हिँडिछिन् तिनी सासुलाई त हिरोइनी बनाउन ऊ गरेर हाल्छन् भने म त झन् आमाभन्दा भर्खरकी राम्री छु मलाई त किन नहाल्लान् र आ यसै नभए त्यसै नभए बरु आमासँग कुरा गरेर मलाई नि फिल्म खेल्न लिएर जाऊ भन्न पऱ्यो पोही भनेकोलाई नि यसो मिठा मिठा कुरा गरेर फकाइ फुलाइ पार्न पऱ्यो हिरोइनी भएपछि त ए म्या मुखा के पोत्तिनी मान्छे नि अलग्गै हुन्छन् रे यस्तो घाममा के हिँड्नै पर्दैन रे गाडीबाट ट्याक्क झर्दा बित्तिकै स्याट्ट छाता ओढाएर उहाँ लान्छन् रे त्यहाँबाट आफ्नो काम सकिँदा बित्तिकै छाता ओढाएर ल्याएर गाडीमा राखिदिन्छन् रे त्यस्तो आनन्द हुन्छ अरे आ यी वस्तु भए पनि बेच्दिनी सर्लक्क यो गाई ऊ सबै बेच्दिने अनि सासु बुहारी भएर ट्याक्क फिल्म खेल्न जाने रमाइलोमा रमाइलो कमाइमा कमाइ दुःखमा दुःख कम आनन्द हुन्थ्यो आ आई बुढोलाई गर त्यही भनेर फ्यासला फुसो पारेर फकाउँछु सोझो लाटो छ के र फकिन्छ पनि होला त्यसमाथि फेरि त्यसकी आमा पनि खेल्ने भएपछि त मलाई त किन रोकटोक गर्ला र सासु बुहारीसँगै जान्छौँ भनेपछि त जान दिन्छ होला पहिले पनि आमालाई नि तिमीलाई नि साथी हुन्छ आमा मलाई नि लिएर हिँड भन्छु आ कति दुःख गर्नु जिन्दगीमा मरेर लाने केही होइन बाँचुन्जेल खुसी मनले बाँच्न पाएँ भइहालो यो जुनिया कमाएर अर्को जिन्दलाई काम लाग्ने भयो नि अब है दुःख गरेर कमाऊँ भन्नु त्यही पनि हिरोइनी भएपछि त यो त अब गाईबस्तुको भन्दा त चौरबल कमाइ हुन्छ के को कमाइका कुरा गर्ने हो र जान्छु बुढालाई फकाउँछु अब गर Oh!
सन्देका कि चडक्क बोले चस्मा ससमा लगाएर कता हो झोला पनि बोकेको रहेछौ म त हिरो नि हुन हिँडेको के हिरो नि हुन हिँडेको म त त्यो राज के राज त्यसले मलाई आइज तिमीलाई हिरो नि बनाइदिन्छु रेखा थापा भन्दा नि माथि त्यस्तो राम्री बनाएर हिरो नि बनाइदिन्छु भनेर अनि झोला सोला लिएर चस्मा ससमा लगाएर राम्री भएर हिँडेको ए त्यो डाइरेक्टर ए अनि त्यसले बोलाएको जान्ला तिमी यही झोला सोला बोकेर अँ मलाई हिरो नि बनाइदिने रे ठुलो फिल्म खेलाइदिने रे अनि मलाई पैसै पैसा आउँछ रे अनि म त घर पनि झगडा गरेर हिँडे खेलाइदिएला तिमीलाई ठुलो फिल्म अर्कै फिल्म खेलाइदिएला नि बुढी के अर्कै त्यो त कस्तो नराम्रो मान्छे हो नि फेरि छैन होइन बुवा कुरा गरेको छ के कुरा गर के अरे आउनु तपाईँ त कति राम्री ब्युटिफुल तपाईँलाई अनि म तपाईँलाई ठुलो फिल्म खेलाइदिन्छु रेखा थापा झर्ना थापा त के हो र त्यो भन्दा नि राम्री हुनुहुँदो रहेछ भने हा अनि हिरो नि बन्ने उमेर यही हो त अनि के मान्छे त्यो उमेर भएका केटीहरू गए मरेका थिए अनि म पनि के भएको छु त अनि हुन्छ मेकअप गरेपछि भर्खर के भइन्छ अरे नि त हुँदैन के हुँदैन त्यसले फ्रड हो त्यो डाइरेक्टर त्यो अरू केटीहरूलाई पनि ल्याएर कस्तो कस्तो नराम्रो नराम्रो काम गराउँछ थाहा छ तपाईँलाई ल हो र होइन हाम्रो कुरा त के पत्ताउनु हुन्छ तपाईँलाई फिल्म खेल्ने भुत चढ्या छ दिमागमा हेर्नु सन्ध्या काकी के गर्नुहुन्छ त फिल्म खेल्न जान लाएको पछि पछुताउनु होला है मैले त राम्रोसँग भन्दैछु अहिले नै बुद्धि नबिगार आफू तिमीले तिमीलाई खेलाएन भनेर रिस गरेर भनेको होला कति न म चाहिँ किन भन्नु मलाई खेल्नु पर्दैन रिस गरेर भनेको होला आज कति न छ्या कस्तो हिरो नि बनाइदिन्छु भने जाऊ जाऊ तिमीलाई हिरो नि बन्न मलाई जाऊ नि त गाउँको दाजुभाइ दिदी बहिनीले भनेको कुरा त के पत्याउ थियो नि त ओ यसले त आफूलाई खेलाएन म भर्खरको भएर यसलाई खेला भनेर रिसले डाहाले भने कि भोलि बिहान म हेर्दा हेर्दा हिरो नि हुन्छु यत्रो बिल्डिङ घर ठाडो छु यत्रो खाएर हेरिरह नि जान्छु म त कस्तो सन्केको हेर्न त्यो आरिसे भएको राम्रो काम त गर्नै दिँदैनन् के डाँडाले आरिसेले भने कि त्यो रेखा थापा चाहिँ कहाँ भर्खर कि हो र म भन्दा पनि जेठी हो नि अनि त्यो रेखा थापा अहिले फिल्म खेल्दिन नि त अनि के त खेलिन अस्ति अस्ति खेली पोहोरसम्म खेलि अस्ति नानी पेटमा बच्चा ल्याएर समेत खेली तिमी बुढी गाउँको र त्यो सहरमा बसेर मजाले बसी बसी खाएको मान्छे एउटै हुन्छ म तिमीलाई केही पनि कुरा सुनाउँदिन जाऊ जाऊ तिमीले काहीँ नभकी छोरी हुन्छ भनेर भोलि आएर यसले हेर्दा हेर्दै कस्तो हिरो नि भएर आउँछु म हेर्नु काहीँ नभकी हेर डाँडाले भाँड दिन्छन् भने जान लाएको पनि कस्तो सपना बोकेर हिँडेको छु आहा त्यो राजले यति सपना देखाएको छ मलाई म यति हिरो नि हुन्छु नि के थाहा मान्छेहरूलाई कुन फिल्मको सुटिङ हो त्यो फिल्मको नाम के हो को हो डाइरेक्टर त अब तपाईँ नै होला के अरे स्क्रिप्ट सिस्क्रिप्ट खै मेरो क्यारेक्टर कुन हो कस्तो लुगा लाउने हो के गर्ने हो केही कुरै गर्नुहुन्न त तपाईँ त के कुरा गरेर तिमीले भने अब कस्तो कस्तो हिरोनी 16-17 वर्षको हिरोनीहरूले यहाँ स्क्रिप्ट ले यो ले उसले भन्दैनौ तिमीलाई के माग्न आएर अहिले तुरुन्तै ल अनि मेरो क्यारेक्टर कुन हो स्क्रिप्ट के हो मैले सोध्ने अधिकार छैन मेरो तिमीलाई त्यो विषयमा के थाहा छ त त्यो त सबै कुरा लेखकलाई थाहा हुन्छ लेखेर ल्याइहाल्छ तिमीलाई सबै कुरा किन चाहियो के पाराको होला हजुर पनि हजुरको ललैमा लाएर खोइ हिरो नि हुने हो कि जिरो नि पो हुने हो कि के हो मलाई त डर पो लाग्न लाग्यो अब अलिक बिस्तारै बनिहाल्छौ नि अहिले त अब खोइ खोइ तिम्रो चाहिँ के मिलेकै छैन तिम्रो तालिम सिद्ध्याए तालिम सिद्धाउनु पर्यो कतिवटा तालिम सिद्धाउनु भयो त अझ तिन चार तालिम गर्नुपर्छ अहिले कहाँ हुन्छ के गर्नु पर्यो र जे जे भन्यो त्यही त्यही मानेकै छु हिरो नि गराउने आसमा म त बर्बाद भएँ धेरै नबोल् न तँ थाहा हुन्छ मलाई थाहा हुन्छ डाइरेक्टर तँ कि म कस्तो कुरा गरेको कस्तो खालको मान्छे हो हिजोसम्म हिरो नि बनाइदिन्छु भनेर न्याम्म परेर बोल्ने आज तत्तो र मोमो भन्ने तपाईँले मलाई हो त नि अब के त तेरो अब अनुहार नि पर्नु पर्ने हिरो नि बन्नलाई उमेरले डाँडो काटिसक्यो
manci sayi apa galak fuller yatra sa, bunyi fuller yatra sa, suar laka pada jan nopo na ironi mana le? Yere, ye mo moti le suar laka onwar pori nori, ijo sti deha tinas, onwar pori do nopo ni moti do duble, ijo ta reha ta po banda, ozo ramri ce mana do lea koi na, atlam ses, dauda, wolai, mana ironi mana le ozo bani, ye banca ironi, awar gue mal tata ni, tira sobe video bana su, mata video bael gardin su, subo lala tira buara leon welie, tira buara ni bora ironi mana ali suam jasi ce. Tapi is bancis, leza, tira buari fagarle, andutale iruni manis, buari manis, buari manis, tiga chordina maile, tiga chordina mero jindagi sama kelle to, iruni manis, tupulare buari diuno kaza, tira, tira buari, tira buari diuno kaza, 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 Dunia Kira yo video, si teh sama sih, sandal mah aler, yo nanggo video bayar garden ju. Garden apa sih? Mereu thora buari lihat, tolak cuta ada cuta malah lari yo kamu udah nikah nggak sokin namanya. Kali bertemu, gue yang. Nama ini suami ayo, truk kau tiru cinta ki. Dan tuh sih kira, bayar tau dia, ciri thora buari pun lihat aja. Oh, thora buari kan? Thori jadi bigar nih, berarti jamu buari. Onwar onwar berarti ada hero nih, pan pan tau dia. Thora buari pun cilek aja bor. Buari lihat sih video viral. Ini bukan ini bukan ini bukan ini bukan ini bukan ini bukan ini के गर्दै छौ बसिराखेको नि के गर्न अब उफ होइ त नि आमा आइपुगे हैनन् हैन आज कहाँबाट घाम झुल्के हो आज त आमाको परदेबाट कुरा गर्छ अब आमाको खोजी गर्न पर्यो नि बुढी भयो कि आमा बिचारा अब हामीले नि आमालाई जत्ताबिति हेला गर्छम के बुढो आमाको कुरा नि ठिकै हो बिचारा जुनी धानिन जिन्दगी पुरै बिताइन अब यो बुढेसकालमा भाइरल भइन मलाई फिल्मबाट अफर आयो अब ए यो दुनियादारी घाँस काट मोल फाल हेर त खुट्टा हिलाले खाएर यहाँ कराइ नसक्नु यो यस्तो भयो अब बर्खामा झन् कस्तो हुने हो आमाको कुरा मैले यसो विचार गर्दा मैले ठिकै माने अब ती आमा त्यस्तो बुढीलाई त हिरोइनी बनाउँछु भनेर अफर गरेको त डाइरेक्टरले मलाई देखाउ भन्ने झन् मलाई कति अफर गर्ला के काममा अफर गर्ला कति पैसा देला विचार गर न बुढा ल बाबा अब आमालाई सम्झाउनु पर्छ कराउनु भएन छोरो बुहारी भएपछि सम्झाउनै पर्छ अनि मलाई फिल्म खेल्न पनि लगा भनम के आमालाई यति राम्री छु म आमा पनि आइपुग्नु भएको छ त आमा बसौ हकैला सुटिङ धेरै गाह्रो हुँदो रहेछ र क्यामेरा अगाडि उभिएर बोल्न त सजिलै हुन्छ होला नि हैन राम्रै भयो होला त सुटिङ तर्ने पैसा दिँदो रहेछ आमा अनि फिल्म खेलेर अब त हामी बुढाबुढीलाई के सल्लाह गरे भन्दा अब यो गाईसाई सबै बेच्दिम अनि तिमी र म दुइटै फिल्म खेल्न हिँडौँ दुइटा सासुबुहारीले कमाएको पैसाले घर बनाउन न आनन्द बसौँ न किन यो दुनियाँ भाति दुःख गर्ने भन्ने सोच्यौँ क्या हामीले है बुढा फिल्म सिल्मको कुरा नगर किन हान्छौ त मलाई फेरि फिल्म चाहिँ के भयो त आमा एकैछिन पर्यो के हुनु फिल्म खेल्न जान्छु ठुलो हलमा सबैजना हेर्न जानु पर्छ पछि भन्नु गएको होइन मलाई खेलाउनु पर्छ भनेर रिसले हो क्या इन्ने यस्तो गरेको मलाई दिमाग नतताऊ के म तातेर आएको छु तातेर के त्यो डाइरेक्टरले त्यतिकै बोलाएको रहेछ मेरो इज्जत लुट्नलाई बोलाएको रहेछ होइन रहेछ फिल्म सिल्म खेल्नलाई अहिले तेरो बुहारी पनि लिएर आइछ भने छ मेरो भिडियो भाइरल बनाइदिन्छ रे दुनियाँ गरेर हालिदिन्छ रे मलाई नाङ्गै नाङ्गै भिडियोहरू हालिदिन्छ फेसबुकमा राम्री क्युटी ओ माई गॉड कति राम्री रेखा थापा भन्दा पनि
राम्री छौ भन्यो होला त नि भन्यो घर बनाउ दिन्छु रे भाइरल हुन्छ रे पैसै पैसा मालामाल हुन्छ रातारात भन्यो होला त नि कोले घरमा घाँस र दाउरो काट्छ भनेर गए त नि अहिले त गयो आफ्नो स्वार्थ पूरा गर्ने भन्छ के भन्छ तेरो बुहारी पनि ले नत्र तेरो भिडियो भाइरल गर्दिन्छु नाङ्गा नाङ्गा युट्युब हाल्न मलाई भ्यू जान्छ पैसा आउँछ पो भन्छ ए अनि तिमीले के भन्यौ त गिच्च मुख लाएर फर्केर आयौ ला लिएर हिँड मलाई हिँड आऊ तेरो टाउको भन्न तेरो टाउको भन अब त त्यस्तो फिल्म खेल्न जानि हिँड न एक पटक मलाई लिएर त हिँड न जान्न जान हुँदैन त्यहाँ फिल्म खेल्न हिँड के बुढी एक पटक हिँड त अनि के हुन्छ म भन्छु नि हिँड न तिमीलाई हो हुँदैन के मेरो त जिन्दगी बर्बाद पार्दियो तेरो पनि जिन्दगी बर्बाद पार्नु हुँदैन मेरो जिन्दगी बर्बाद हुँदैन हिँड जा झगडा नगरिज तिमी जान्न म पनि जान्छु अनि गाउ गाउ भन्छौ त ल आउने छु त ए खाली पुच्छर अघि ला हुन्छ नि हिँड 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 मेरो जिन्दगी बर्बाद पार्दियो हिँड सेम फेरि खेलाउँछु भनेर बर्बाद गरु ए पर्दैन के जा हिँड के हिँड आमा ओते हिँड न मलाई थाहा नि के गर्न पर्छ भनेर हिँड न गर्यो मेरो जिन्दगी बर्बाद पार्दियो त्यसले केही बर्बाद हिँड होला नगरिकन तेरी आमाको सियान मेरो जिन्दगी बर्बाद पार्दियो भन्न गरेन हुन्छ हेलो ए त आउने भाइस ल ल बुहारीलाई लिएर आइस ल्याइस ल्याइनस् ए ल लिएर आइज तँलाई अस्ति तँलाई मैले कहाँ छोडेको थिएँ त्यहीँ तेरो बुहारी लिएर आइज ल ल बढी कुरा नगर तेरो बुहारीलाई छोडेर त फर्किने अनि तेरो बुहारीलाई म कहाँ लान्छु मेरो मर्जी हो नि ए चुप लाएर फर्किने हो ल ठिक छ बुहारी चाहिँ आइनी भाइ बुहारी चाहिँ हिरोनी बन्ने भाइ ठिक छ झन् बुहारी चाहिँ राम्री छे योसँग नि मज गर्न पाइने भयो अरू कति कति खुसी गरेर हिरोइन बनाएर गए यहाँ त बौला रहेछ नि अब यही यिनीहरूलाई त अब अर्को